Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिपुलेको सीमा विवादमा चीन पनि संलग्न भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले नेपाल र भारतबीच लिम्पुवाधुरामा रहेको सीमा विवाद अब भारतसँग मात्र छलफल गरेर समाधान नहुने बताएका हुन्। सुगौली सन्धि अनुसार लिम्पुवाधुरा काली नदीको मुहान हो उनले भनेका छन्। काली नदीको सम्पूर्ण पूर्व नेपाल हो, पश्चिम भारत हो भन्ने कुरा स्पष्ट पार्दै यो समस्या समाधानको निम्ति राजनीतिक कूटनीतिक हल गर्नुपर्छ जे भनेको थियो प्रचण्डले भने। लिपुलेक प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईवटा देशले मात्र हल गरेर पनि अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि संलग्न भएको छ। भारत चीनको सम्झौता सहमति भएको हुनाले उनले भनेका छन्। भारत र चीनबीच लिपुलेक हुँदै व्यापार विस्तार गर्ने विषयमा 2072 सालमा समझदारी भएको थियो। भारतले नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गरेपछि गत वर्ष नै गरिएको सर्वदलीय र सर्वपक्षीय बैठकले राष्ट्रिय सहमतिको वातावरण निर्माण गरेको भन्दै प्रचण्डले त्यो बैठकले प्रधानमन्त्रीलाई ठूलो तागत दिए पनि ठोस रूपमा पहल हुन नसकेको बताएका छन्। सीमा मिचिएका विषयमा नेपालले भारतलाई हालै पत्र पठाउनु उचित भन्दै उनले पत्रले मात्र नपुग्ने धारणा राखे। उक्त लेटर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, भावनात्मक रूपमा पनि ठीक नै छ। त्यो लेटरमा जो ओरिएन्टेसन दिएको छ त्यो बेठिक छैन उनले भने। तर लेटर मात्रै ठीक भएर भएन, त्यो एक्सन पनि ठीक हुनु पर्यो भन्ने माननीय सदस्यहरूको भावना बिल्कुलै सही नै छ। अध्यक्ष प्रचण्डले सीमा विवादको विषय अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लैजाने विषय भने एकपटक सोच्नुपर्ने बताएका छन्। कालापानीमा भारतीय सेना झन्डै 60-65 वर्ष पहिलेदेखि नै बसिराखे पनि यो समस्या समाधानका लागि किन विगतदेखि नै पहल हुन सकेन भन्ने विषयमा विश्लेषण हुनुपर्ने प्रचण्डको कुरा छ। यस विषयमा पञ्चायतको पालादेखि अहिलेको सरकारसम्मले के गरे भन्ने पनि समीक्षा गर्नुपर्ने उनले बताएका छन्। नेपाल भारत सम्बन्धमा निकटता र दोहोरो समस्याको सुनवाई गर्न हरेक महिनाको अन्तिममा दुई देशका प्रधानमन्त्रीबीच फोन वार्ता गर्ने पद्धति थालिएको थियो। भारत भ्रमणको कुरा आएपछि सीमावर्ती समस्या र विवादास्पद भूभागबारे बुझ्न बालुवाटारमा नापी विभाग, परराष्ट्र मन्त्रालय सहित पार्टीगत सहभागिताको बैठक चलेको थियो। त्यही बेला लिपुलेकको अवस्थित र नेपालसँग रहेका प्रमाणबारे प्रधानमन्त्री कोइरालाले राम्रोसँग बुझेका थिए। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको 2015 जुन 12 र 14 मा भारतको राजकीय भ्रमण हुने तिथि मिति तय भएको थियो। तर अन्तिम घडीमा त्यो एकाएक रोकियो। राजकीय भ्रमण समेत रोकिनको कारण उपयुक्त समयमा मिलाएर पछि गरिने मात्रै भनियो, तर कारण अर्कै थियो। उता बेजिङमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच नेपाली भूमि लिपुलेकबारे द्विपक्षीय व्यापारिक नाका बनाउने सहमति भएपछि नेपाल सरकारले तत्कालै काठमाडौँमा भारत र चीनका दुवै राजदूतलाई प्रोटेस्ट नोट पठाउँदै उक्त सहमतिप्रति विरोध जनाएको थियो। त्यही असहज स्थितिमा प्रधानमन्त्री कोइराला र भारतीय समकक्षी मोदीबीच फोन वार्ता भएको थियो। वार्तामा कोइरालाले भनेका थिए, यो लिपुलेकको कुरा के हो? यो हाम्रो भूभागबारे हाम्रो सहमति बेगरे बेजिङमा सहमति गर्नुभयो, यस्तो किन भयो? यही संवादपछि प्रधानमन्त्री कोइरालाको भारतीय राजकीय भ्रमण रोकिएको थियो अकारण र एकाएक, अनि दुईतर्फी फोन संवादहरू पनि बन्द भए। यही 20 महिने कार्यकालमा एकपटक पनि भारतको राजकीय भ्रमण नगरी पदबाट मुक्त भएका प्रधानमन्त्री बन्न पुगे कोइराला। ठिकै छ, भ्रमण त रोकियो। देशको भूभाग अतिक्रमणित भएको विषयमा दुवै देशलाई नोट पठाएको थियो र भारतीय प्रधानमन्त्रीलाई प्रत्यक्ष फोन वार्तामा अवगत भइसकेको थियो। तर यो गम्भीर सरोकारमा परराष्ट्र मन्त्रालयको कहिल्यै फलोअप हुन सकेन। तत्कालीन प्रधानमन्त्री कोइरालाका कूटनीतिक सल्लाहकार दिनेश भट्टराईले भने पूर्वाधिकारी सरकारको राम्रो काम कुरा र कूटनीतिक अर्थका कामहरूको उत्तराधिकारी सरकारले फलोअप गर्न चाहेकै थिएन। यही विषय यतिका समयपछि फेरि गत नोभेम्बरमा भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेकलाई समेटेपछि मात्रै ध्यान आकर्षण आएको थियो।
भारतको उत्तराखण्ड राज्यमा पर्ने पिथौरागढ दार्चुला हुँदै कालापानी र लिपुलेक नाकाबाट चीन प्रवेश गर्ने सडकको उद्घाटन भएपछि मात्र नेपाल सरकारले आफ्नो भूमिमाथि भएको अर्को चरणको अतिक्रमणबारे जानकारी पाएको छ। संयन्त्रलाई थाहा नै नभई अथवा आश्चर्यचकित तुल्याउने गरी यत्रो घटना हुनु दुःखद कुरा हो। भट्टराईले भने यस्तो गम्भीर मामिलामा समय अहम महत्त्वपूर्ण राख्दछ। यसबारे कुनै प्रकारको कूटनीतिक पहल कदमी सुरुवात गरिएपछि यो रोकिनुहुन्न। सम्बन्धित र सम्भावित घटनाक्रमलाई जतिसक्दो जानकारीमा लिनु पर्दथ्यो, त्यही अनुसार अनवरत लागिरहनु पर्दछ। जसको खास भूमिका रहनुपर्ने हो उनीहरूमा यो समस्या समय साग आफै हल हुनेछ भन्ने आशा प्रबल बनिरह्यो कि जस्तो लाग्छ। राज्य संयन्त्रलाई थाहा नदिई अथवा आश्चर्यचकित तुल्याउने गरी यत्रो घटना हुनु दुःखद कुरा हो। भट्टराईले भने यस्तो गम्भीर मामिलामा समयक्रमको अर्थ निकै रहन्छ। यसबारे कुनै प्रकारको कूटनीतिक पहल कदमी सुरुवात गरिएपछि त्यो रोकिनु पर्दथ्यो। योसँग सम्बन्धित र सम्भावित घटनाक्रमलाई जतिसक्दो नियन्त्रणमा लिनुपर्दथ्यो र त्यसै अनुसार निरन्तर दिनुपर्दथ्यो। यस्तो लाग्छ जसले भूमिका निर्वाह गर्नुपर्ने हो उनीहरू समयले नै यो सबै कुरा ठिक गर्नेछ भन्ने सोचिरहेका छन्। लिपुलेक व्यापारिक नाकाबारे भारत चीन सहमति भएपछि सन् 2015 मै भारत र चीनका काठमाडौँ स्थित राजदूतलाई प्रेस्टिज नोट दिएका कारण अहिलेको घटनामा पहिलेकै चीनमा समेत ध्यान आकर्षण गर्नुपर्ने परराष्ट्र मन्त्रालयका शनिबार आएको थियो। नेपाल भारतको लिपुलेकबारे जे टुङ्गो लगाउँदैछ त्यो चीनलाई मान्ने हुने भनाइ यथावत रहेको अवस्थामा अहिले लिपुलेकमै भारतले देखाएको बल मिचाइमा हामीले चीनलाई पनि जानकारी गराउनै पर्छ भनेर कुरा आएको थियो। परराष्ट्रका एक अधिकारीले भने तर आजको नेपाली भूमि भएर मानसरोवर जाने भारतीय सडकको सन्दर्भमा जारी गरिएको विज्ञप्तिमा चीन पक्षलाई नसमेटिएको मात्रै हो। तर नेपाली भूमि हुँदै भारतले चीन जाने बाटो बनाएको अवस्थामा हामीले चिनिया पक्षलाई पनि यसबारे अवगत गराउनेछौँ। अहिले बल्झिएको भूभाग अतिक्रमणबारे घरभित्र र घर बाहिर दुवैतिर चुनौती रहेको पूर्व सचिव एवं राष्ट्रसङ्घीय नियोगका पूर्व स्थायी दूत भट्टराईले बताए। घरभित्रका कुरामा तथ्यगत आधारमा र बिना राजनीतिकरण तयार गरिएको श्वेतपत्र समेतका आधारमा सबै पक्षलाई विश्वासमा लिनुपर्दछ। उनले भने बाहिरीको कुरामा अर्को पक्षको सरकारको मन गर्दै र आफ्नो कटाक्ष तथा अकाट्य तथ्य प्रमाणलाई प्रस्तुत गर्दै अतिक्रमित भूमि सम्मानपूर्वक छाडेर जाने स्थिति तयार हुनुपर्दछ उनले भनेका छन्। नचाहेमा नेपालले त्यसभन्दा अगाडि कस्तो बाटो अपनाउने हो भन्ने निष्कर्षमा पुग्नुपर्ने सत्तारूढ नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। भारतले नेपालको लिपुलेक भएर चीनको तिब्बत स्थित मानसरोवर जाने सडक निर्माण गरेको विषयमा छलफल गर्न आयोजित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा प्रचण्डले सकेसम्म कूटनीतिक र उच्च राजनीतिक तहबाट समस्या समाधान हुनुपर्नेमा जोड दिएका हुन्। प्रचण्डले भने उच्च राजनीतिक र कूटनीतिक माध्यमबाट समस्या समाधान नहुने हो भने के गर्ने भन्ने निष्कर्षमा नेपाल पुग्नुपर्छ। भारतले लिपुलेक भएर चीन जाने बाटो निर्माण गरेसँगै सीमा विवादमा चीन पनि जोडिन आइपुगेको प्रचण्डको भनाइ थियो। लिपुलेकको अहिलेको समस्यापछि यो सीमा समस्या त्रिदेशीय बन्न गएको छ। भारत र चीनबीच व्यापारिक सम्झौता भएको हुनाले पनि यो त्रिदेशीय बन्न पुगेको हो प्रचण्डले भने। उनले यो समस्या समाधान मन तीनवटै देशको साझेदारी हुनुपर्ने बताएका छन्। लिपुलेकलाई त्रिदेशीय व्यापारिक नाका बनाउन सकिने उनको भनाइ थियो। सांसदहरूले सीमा विवादको विषयमा अन्तर्राष्ट्रियकरण गरिनुपर्ने माग समिति बैठकमा उठाएका थिए। सत्तारूढ दलले अध्यक्षको तर्फबाट भन्दै जवाफमा प्रचण्डले अहिले नै त्यता लाग्ने बेला नभएको बताएका छन्। अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लगिहाल्ने बेला भयो कि भएर सोचिहालौँ। उनले भने भारतले विगतदेखि नै लिपुलेक लिम्पुवाधुरा र कालापानी आफ्नो नक्सामा राख्दै आएकोमा सुगौली सन्धि यता नेपालमा रहेको भूभागलाई फिर्ता ल्याउन पहल हुनुपर्ने उनको भनाइ थियो। यो विषय आफैमा धेरै गम्भीर र पुरानो छ। यसमा देशै धेरै पटक छलफल हुँदै आएको छ। नेपाली भूमिलाई फेरि आफ्नो नक्सामा राखेर र सडकमा निर्माण गरेर सीमा विवादले नयाँ स्वरूप लिएको प्रचण्डको भनाइ थियो। सरकारलाई सीमा विवाद मिलाउने विषयमा सबै राजनीतिक दल र अन्य पक्षले साथ दिएको पनि उनले स्मरण गराएका छन्। भारतसँग गम्भीर रूपमा कूटनीतिक असन्तुष्टि जनाइएको पनि उनको भनाइ थियो। भारतले विदेश सचिव स्तरीय छलफल गर्न नमानेको कुरा परराष्ट्र मन्त्रालयबाट जानकारीमा आएको उनले स्पष्ट पारेका थिए। भारतले नेपाली भूमिमा सडक निर्माण गरेको र रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर विवाद गम्भीर मोडमा गएकाले राजनीतिक र कूटनीतिक तहमा पहल थाल्न सुझाव दिएको प्रचण्डले सुनाएका छन्। अब पत्र लेख्ने मात्र नभई निर्णायक पहल गर्नुपर्ने उनको भनाइ थियो। यस्तै सीमामा कहिले कसले कति गल्ती गरे भन्ने बारेमा समीक्षा हुनुपर्ने पनि प्रचण्डको भनाइ थियो। कालापानीमा भारतीय सेना बसेको अहिले होइन, झन्डै 62 वर्षदेखि हो। विगतदेखि अहिलेसम्म किन फिर्ता
गर्ने पहल भएन। अहिलेसम्मका सरकारहरूले के गरे भन्ने समीक्षा गर्ने बेला आएको छ, प्रचण्डले भनेका छन्। सङ्गठनहरूले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै भारतीय हस्तक्षेप र अतिक्रमण विरुद्ध सङ्घर्षमा उत्रिनका लागि तयार रहन आह्वान गरेका छन्। देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताप्रति संयुक्त विद्यार्थी आन्दोलन अत्यन्तै गम्भीर र संवेदनशील रहेको स्मरण गराउँदै संयुक्त विद्यार्थी आन्दोलनका तर्फबाट परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, भारतीय दूतावासमा विरोध पत्र बुझाउने कार्यक्रम पनि विद्यार्थीहरूले सार्वजनिक गरेका छन्। वक्तव्यमा राजीव ढुङ्गाना अध्यक्ष नेपाल विद्यार्थी सङ्घ, चिरञ्जीवी ढकाल अध्यक्ष अखिल क्रान्तिकारी, घनश्याम मिश्र उपाध्यक्ष अखिल पाँचौं, आलोक रायमाझी अध्यक्ष अखिल क्रान्तिकारी, महेश बहादुर साई अध्यक्ष राप्रवि सङ्घ, सन्देश भट्टराई अध्यक्ष अखिल नेपाल विद्यार्थी युनियन र धनसुर शाही अध्यक्ष राप्रवि सङ्घ संयुक्तले हस्ताक्षर गरेका छन्। संयुक्त प्रेस वक्तव्यमा भनिएको छ, भारतले नेपालको कालापानी क्षेत्रमा पर्ने ब्यास र गुन्जीको भूमि मिचेर चीन जोड्नका लागि लिपुलेकसम्मको सडक उद्घाटन गरेको छ। भारतले नेपालको कालापानीदेखि लिम्पुवाधुरा क्षेत्रलाई आफ्नो नक्सामा गाभेको जमिन फिर्ता गर्नुको सट्टा 6 महिनापछि दार्चुला लिम्पुवाधुरा सडक उद्घाटन गरिएको छ। हामी भारतको विस्तारवादी हस्तक्षेपको घोर निन्दा र भर्त्सना गर्दछौँ। नेपाली भूमि लिपुलेक मिचेर व्यापारिक मार्ग बनाउने गरी भारत र चीन बीचमा 2072 जेठमा सहमति भएको थियो। लिपुलेक सम्झौतामा भारतका साथै चीनको भूमि समेतमा नेपालको सार्वभौमसत्ता र अखण्डताको विरुद्धमा भएको हुनाले दुवै देशलाई उक्त सम्झौता खारेज गर्न चेतावनी दिन चाहन्छौँ। वक्तव्यमा अगाडि भनिएको छ, नेपाललाई ठुल्ठुला सङ्कटहरू पर्दा भारतले नेपालमाथि निर्मम हस्तक्षेप गर्ने गरेको छ। भूकम्पको समयमा नाकाबन्दी गरेको भारतले कोरोना महामारीको समयमा लिपुलेकमा सडक उद्घाटन गरेको छ। भारतको यो आचरणले नेपाली जनतालाई दुखी तुल्याएको छ। नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूहले तयार पारेको प्रतिवेदन नबुझ्ने भारतको नियत नेपालमाथि निरन्तर हस्तक्षेप गर्नु नै रहेको देखिन्छ। संयुक्त वक्तव्यमा भनिएको छ, मिचिएको नेपाली भूमि फिर्ता गर्न, भारतीय दादागिरी बन्द गर्न र नेपालको सार्वभौम सत्तालाई सम्मान गर्न भारतीय शासक वर्गहरूलाई संयुक्त विद्यार्थी आन्दोलनबाट तर्फबाट कडा चेतावनी दिन चाहन्छौँ। भारतीय हस्तक्षेपका विरुद्ध सम्पूर्ण जनतालाई एकजुट बनाएर अगाडि बढ्नका लागि तत्काल सर्वदलीय सर्वपक्षीय बैठक राखेर भारतसँग कूटनीतिक पहल र नेपाली भूमि फिर्ता गर्न माग गर्दछौँ। कालापानी क्षेत्रलाई समेटेर नक्सा प्रकाशित भएपछि त्यसबेला उठेको विद्यार्थी आन्दोलन र सर्वदलीय बैठकले दिएको म्यान्डेट अनुसार भ्रष्टाचारको आहालमा डुबेको वर्तमान सरकारले भारतसँग कुनै पहल गरेन। त्यसका साथ कारण आज भारतको हेपाहा प्रवृत्ति प्रशय भएको छ। भारतको मिचा प्रविधि र सरकारले लम्पसरवादी प्रविधि दुवै कुरा हाम्रा लागि खतरनाक छन्। वक्तव्यको अन्त्यमा भनिएको छ, देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताप्रति संयुक्त विद्यार्थी आन्दोलन अत्यन्तै गम्भीर र संवेदनशील रहेको छ। संयुक्त विद्यार्थी आन्दोलनका तर्फबाट परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने, भारतीय दूतावासमा विरोध पत्र बुझाउने, नेपाली भूमि फिर्ता गराउन सडक आन्दोलन गर्नका लागि तयार रहन सम्पूर्ण देशभक्त विद्यार्थी तथा जनसमुदायमा आह्वान गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 4 मा प्रहरी र स्थानीय बासिन्दाबीच झडप भएको छ। त्यस क्रममा स्थिति नियन्त्रण लिन भने प्रहरीले 2 राउन्ड हवाई फायर पनि गरेको छ। शनिबार साँझ भएको झडपमा प्रहरी जवान खगेन्द्र सुनवार र स्थानीय कमल साई घाइते भएको प्रहरीले जनाएको छ। साल्ट टाकुरा नाभा साल्ट डाँडा सडक निर्माणका क्रममा लकडाउनको उल्लङ्घन गरी 50-60 स्थानीय बासिन्दा जम्मा भएको जानकारी पाएपछि प्रहरी पुगेको थियो। त्यसपछि स्थानीय बासिन्दाले 81 प्रहरीलाई आक्रमण गरेको दैलेख जिल्ला प्रहरी कार्यालय प्रमुख हरिबहादुर ओलीको भनाइरहेको छ।
नगरपालिकाका उपप्रमुख तारा शाहीले लकडाउन उल्लङ्घन गरी सडक खन्ने क्रममा विवाद भएपछि प्रहरीलाई बोलाउँदा घटना भएको बताएका छन्। उनका अनुसार शनिबार दिउँसो मात्रै सहमतिका आधारमा सडक खन्ने भनेर काम गर्न आग्रह गरिएको थियो। आफूहरू दिउँसो त्यही बसेको र मान्छेको भिडभाड पनि धेरै भएकाले आफूहरूले प्रहरीलाई त्यहाँ पठाएको बताएका छन्। घटनाबारे सबै बसेर नियम कानुन अनुसार अघि बढ्ने उनको भनाइरहेको छ। अहिले घटनास्थलमा थप सुरक्षा बल डल्लोबाट पठाइएको र स्थिति सामान्य भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान हुने र आवश्यक छानबिन गरी कारबाही अघि बढाइने दैलेखका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले जानकारी दिए। प्रदेश सरकारको 20 लाख र नगरपालिकाको 5 लाख रुपैयाँबाट उपभोक्ता समिति मार्फत सडक निर्माण अहिले भइरहेको छ।